मिस्टर टेक्निकल च्यानलमा तपाईँहरूले स्वागत छ। हामी सबैको घरमा इलेक्ट्रिक मिटर लागेको हुन्छ र मिटर लागेको बिजुलीको बिल तिर्छौँ, तर हामीले थोरै लोड चलाउँदा पनि कहिलेकाहीँ बढी युनिट आउने र एक बिजुली र एउटा पङ्खावाला चलाउँदाखेरि तपाईँको महिनाको 40-50 युनिट विद्युत आउने र त्यसको लागि हामीले बिल तिर्नपर्छ। यस्तो अवस्थामा बच्नको लागि हामीले थाहा पाउनको लागि हाम्रो मिटर खराब छ कि गलत कनेक्सन छ कि ठिक छ त्यसको लागि हामीले यसरी थाहा पाउन सकिन्छ। त्यसको लागि हामीले अब हाम्रो एउटा रुममा हेर्ने हो भने अप्रोक्स एउटा रुममा चाहिँ हाम्रो एउटा पङ्खा फ्यान हुन्छ, एउटा फ्यान जुन हाम्रो 80 वाटको हुन्छ र एउटा तपाईँको हुन्छ बल्ब, एउटा बल्ब हुन्छ तपाईँको 15 वाट समथिङको बल्ब नै हुन्छ, 15 वाटको बल्ब हुन्छ र एउटा हाम्रो मोबाइल चार्जर हुन्छ। मोबाइल चार्जरमा तपाईँको 10 वाट हुन्छ। अब यो सबै हामीले एप्रोक्स हामीले यो पङ्खा चलाउँदाखेरि गर्मी महिनामा हामीले केही न भए पनि हामीले 10 घन्टा चलाउँछौँ 10 घन्टा बत्तिहाल्छौँ। हामीले घर आउँदाखेरि हामीले 4-5 बजे घर आयो भने रातभरि हाम्रो फ्यान चल्छ, 10 घन्टा एप्रोक्स चल्छ हाम्रो पङ्खा। अब पङ्खा र बत्ती, अब मोबाइल चार्जर तपाईँको 2 घन्टा चल्ने हो, 2-3 घन्टा चार्ज हुने हो, यसलाई एप्रोक्स चाहिँ मानौँ। अब यसको लागि हामीले युनिट हामीले निकाल्नुपर्ने हुन्छ किनभने मिटरमा हाम्रो युनिट नै आउँछ, मिटरमा युनिट नै आउँछ। अब युनिट निकाल्नको लागि हामीले युनिट बराबर हामीले कति वाटको टोटल छ र कति घन्टा हामीले चलाउँछौँ, घन्टा चलाउँछौँ। अब घन्टा भयो त्यसपछि हामीले हजारले भाग गरिदिने हो। अब यसको लागि हामीले युनिट वाट कति वाट हुन्छ हाम्रो टोटल गरेर 80, 15, 10, 105 वाट हुन्छ र हाम्रो घन्टा एप्रोक्स हामीले 10 घन्टा युज गर्छौँ भने 10 घन्टा र हामीले भाग गर्छौँ यसको हजारले। अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आउँछ 1.05 युनिट। यो हाम्रो एक दिनको हाम्रो 0.5 युनिट आउँछ। अब यही हिसाब लाउने हो भने हामीले महिनामा हाम्रो 30, अब एक समथिङ मान्यौँ भने 30 युनिट आउँछ। 30 युनिटमा हाम्रो घटबढ कहिलेकाहीँ हामीले 12 घन्टा चलाइएला, कहिलेकाहीँ हामीले 8 घन्टाभन्दा कम पनि चलाइएला, कहिलेकाहीँ छुट्टीमा, कहिलेकाहीँ घर गइन्छ, कहिले हामी बाहिर घुम्न गइन्छ, त्यस्तो बेलामा पनि प्लस माइनस चाहिँ हाम्रो 5% अथवा 10% हुने गर्छ, जसमा हाम्रो 30-35 हुन पायो, 30-27 हुन पायो, 25 हुन पायो, त्योभन्दा बढी यदि आउँछ भने 40 युनिट आउने, 50 युनिट आउनु भनेको त्यो हाम्रो कुनै गलत कलेक्सन नै गर्दाखेरि हुनसक्छ। त्यस्तो अवस्थामा जसको मतलब हामीले यति सामान युज गर्दाखेरि हामीले एउटा बल्ब, एउटा पङ्खा र एउटा मोबाइल चार्जर युज गर्दाखेरि हामीले बुझ्नु पऱ्यो कि हाम्रो 30 युनिट एउटा रुमको 30 युनिट आउँछ, त्योभन्दा बढी आउन। अब 30 युनिटसम्म आउने गर्छ। अनि हाम्रो जाडोमा के हुन्छ भने हाम्रो बन्द हुन्छ, पङ्खा चल्दैन, मोबाइल चार्ज हुन्छ र बत्ती बल्छ। अब त्यस्तो अवस्थामा के हुन्छ भने अब हामीले 80 वाट जुन छ, अब हामीले 80 वाट माइनस गर्ने हो भने कति आउँछ भने
15-10 25 वाट 25 वाट को यही सूत्र को हिसाब से तब आप घर को अफिस को क्याल्कुलेट कर निकाल्न सक्नुहुन्छ। यसरी तपाईहरुले पनि आफ्नो घर को लोड जोडेर पत्ता लगाउन सक्नुहुन्छ कि यति को हिसाबले कति युनिट हाम्रो आउँछ। अब हाम्रो मिटरमा यो भन्दा बढी आउँछ भने मिटर चेन्ज गर्ने अथवा हामीले कनेक्सनहरू हेर्नु पर्छ। भिडियो मन पर्यो भने लाइक कमेंट र शेयर कर दिनु होला र अरु केही क्वेशनहरु छ मिटर संबंधी अथवा केही विद्युत संबंधी भने कमेंट गर्नु होला, त्यसको रिप्लाई अवश्य दिनेछु र यसको बारेमा डिटेल रूपमा कुरा गर्नेछु। हस् त, धन्यवाद।